नमस्ते सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो कार्यक्रम राखेर बसिरहनु भएको छ भने इकोमाक माइका मिडिया खबर र खबरको साथमा म प्रस्तोता रमन शर्मा आइपुगेको छु। दर्शकवृन्द, यति बेला हामी तुलसीपुरमा आइपुगेका छौँ र तुलसीपुरमा आइरहँदा हाम्रो चाहिँ तुलसीपुर एफएममा कार्यक्रम चलाउने सञ्चालिका पनि हुनुहुन्छ हाम्रो चाहिँ मन्जु कडेल। उहाँसँग हामीले केही कुराकानी गर्दैछु र विशेष गरी उहाँको जुन पारिवारिक अवस्था र जुन उहाँको अवस्था जुन जन्मदेखिको अहिले जुन देशमा भइरहेको जुन अवस्थाको बारेमा पनि कुरा गर्नेछु र विशेष गरी महिला दिदीबहिनीहरूको महान चाडपर्व र कृष्ण जन्माष्टमी लगायतका सबै चाहिँ पर्वको विषयमा पनि केही हामीले छलफल गर्नेछौँ र यसै गरी यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्जु मिस, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आजभोलि के गरिरहनु भएको छ, के छ हजुरको खबर? कोरोनाको बेला छ, घरबाट बाहिर निस्किन त खासै पाइँदैन, यस्तै घरमा बस्ने अनि त्यस्तै गरी नै बिताइरहेको छु भन्नुपर्छ। हजुर, अहिले चाहिँ कोरोनाले गर्दाखेरि सबैतिर अलिकति टसनस बनाइरहेको छ। यो समयलाई चाहिँ एकदमै ख्याल राखेर बसिरहनु भएको छ। जस्तै अब महिला दिदीबहिनीहरूको महान चाडपर्व हरतालिका तीज पनि लगभग नजिकै छ। अब यी पर्वको पनि सबैतिर अलिकति यो कोरोनाले गर्दाखेरि अलिकति समस्या बनाइरहेको छ। मान्छेहरू घरदेखि बाहिर जानलाई पनि अलि त्रसित भएको छन्। उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ एउटा यो पर्वको जुन विषयमा? सर्वप्रथम त यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरतालिका तीज भएको हुनाले विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छु र घरबाट बाहिर ननिस्किनु होला, भिडभाड नगर्नु होला। यस्तो भाइरसको बेला छ, हामीले बाँच्यो भने त भोलिका दिनहरूमा पनि त रमाइलो गर्न सकिन्छ भनेर भन्न चाहन्छु। हजुर, पक्कै पनि एकदमै राम्रो कुरा। जस्तै हजुरको एउटा पारिवारिक अवस्थामा पनि हजुरको अवस्थाको बारेमा पनि केही कुरा गरौँ। तपाईँको यो अशक्त अवस्था छ र यो तपाईँको पहिला जन्मजातै यस्तै भएको हो कि अथवा पछि भएको हो कि के भएको? मेरो पहिले नै हो सर, पहिले नै जन्मदै यस्तै नै हो। हजुर, पहिला नै जन्मजात नै हजुरको अवस्था चाहिँ यस्तै छ। हजुर हजुर, जस्तै एउटा घर परिवारबाट हेर्ने, एउटा छरछिमेकबाट हेर्ने र एउटा जस्तै तपाईँ अब एफएममा कार्यक्रम पनि चलाउने एउटा सञ्चालिका पनि हुनुहुन्छ र जस्तै त्यहाँको कर्मचारीहरूले हेर्ने पक्ष कस्तो रहेको छ तपाईँले चाहिँ? त्यस्तो फरक दृष्टिकोणले हेरे जस्तो त मलाई अहिलेसम्म लागेको छैन। घर परिवारबाट पनि अरू के अरे भाइ बहिनीलाई भन्दा धेरै माया गर्नुहुन्छ र एफएममा पनि मलाई सम्मान व्यवहार गर्नुहुन्छ। कहिले पनि फरक व्यवहार गरे जस्तो लाग्दैन। हजुर, एउटा आफू अशक्तता भए तापनि एउटा अशक्तता भए तापनि एउटा आफू लागि पर्नु भएको छ यो क्षेत्रलाई पनि जसरी पनि एउटा अगाडि बढाउनुपर्छ भन्ने भावना भएर जुन तमाम जति पनि हाम्रो नेपालमा जति पनि एउटा दृष्टिविहीनहरू जुन अपाङ्गहरू हुनुहुन्छ, एउटा अशक्त हुनुहुन्छ, उहाँको विषयमा चाहिँ एउटा आवाज उठाउने प्रयासमा लागिरहनु भएको छ। जस्तै तपाईँ आफ्ना अफिसमा जस्तै यस्ता थुप्रै समस्याहरू पनि ल्याएर आउनुहुन्छ होला, उहाँहरूको समस्या लगायत आफ्नो समस्यालाई समेटेर अगाडि बढ्ने गर्नुभएको छैन, एउटा सम्बन्धित निकायमा राख्ने गर्नुभएको छैन? गरेको छु। तिनै अपाङ्गहरूलाई अगाडि उठाउनको लागि मैले कार्यक्रम अपाङ्ग आवाज पनि राखिरहेको थिएँ। बिहिबार दिन्थ्यो अपाङ्ग आवाज, त्यसमा मैले चलाइरहेको थिएँ, तिनी कुराहरू समेटिरहेको थिएँ। तर अहिले कोरोनाको कारणले अलिकति अगाडि बढाउन सकिरहेको छैन। अब चाहिँ निरन्तरता दिनु पर्ला भनेर सोचि पनि रहेको छु। हजुर, हजुर चाहिँ ठिक छ, यो यसको क्षेत्रमा पनि अगाडि बढ्दै जानु भएको छ। हजुर त के छ भने अलिकति एउटा रेडियो कर्मी मात्रै नभएर एउटा गजल पनि लेखन पनि तपाईँको त राम्रो छ, एउटा गजल लेखन पनि गर्नुहुन्छ र एउटा गीत सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ। यसै गरी अब हामीले चाहिँ एउटा गीत सङ्गीतलाई हामीले जोड्न गइरहेका छौँ। तपाईँको एउटा मिठो गीत सुन्छौँ मिस, हाम्रो तमाम दर्शकहरूको लागि एउटा सुनाएर साथ दिनुहुन्छ कि? लोकदोहोरी गाउँ कि आधुनिक? हुन्छ, हजुरलाई चाहिँ जुन आउँछ, आधुनिक अथवा लोकदोहोरी। मेरो संसारमा सजाउँछु खडा होइन फुलसँगै रमाउँछु हिमाल बारी हो कति दिन्छ मेरो मुटु भित्र चोट। हजुर, एकदमै मिठो, कति दिन्छ चोट, गीत गाएर सुनाइसक्नु भएको छ।
जस्तै अहिले आफू एउटा अशक्तता भए तापनि जस्तै स्टेज प्रोग्रामहरूमा अन्यत्र पनि एउटा अपाङ्ग र अशक्त भएको जुन व्यक्तिहरूको लागि यस्ता कार्यक्रमहरू लगेर त्यहाँ आवाज उठाउने, जस्तै रेडियोमा त तपाईँले उठाइरहनु भएको छ, जस्तै ठुल्ठुला कार्यक्रमहरू महोत्सवहरूमा पनि हुन्छन्, ठुला भनौँ एउटा जिल्ला स्तरीयसम्मका केन्द्र स्तरीयसम्मका कार्यक्रमहरू हुन्छन्, त्यस्तामा आवाज उठाउनु भएको छ कि छैन, तपाईँले भाग लिनु भएको छ? त्यस्तामा त्यो मौका अवसर मैले पाइरहेको छैन। यदि भोलिका दिनहरूमा पाएँ भने अवश्य पनि गर्नेछु। हजुर, एकदमै पनि पक्कै पनि त्यति अवसर नभए तापनि जस्तै एउटा तपाईँ आफ्नो जस्तै आफ्नो अफिसमा तपाईँहरूसँग पनि केही एउटा शारीरिक अवस्था भएको मान्छेहरू साथीहरू पनि आउनुहुन्छ होला र उहाँहरूले पनि हामीलाई केही गरिदिनुपर्छ है, हामीलाई पनि एउटा बाटो देखाइदिनुपर्छ है भन्ने त्यस्ता कुनै व्यक्तिहरू तपाईँ कहाँ आउनुभएको छ? आउनुहुन्छ मन्जुजी, तपाईँले जस्तै हामीलाई पनि केही गर्ने अवसर दिनुहोस् न भनेर अपाङ्ग साथीले मात्रै नभएर सानो साथीहरूले पनि हामीलाई हेल्प गर्नुहोस् न भनेर भन्नुहुन्छ। हजुर, एकदम। अब फेरि पनि हामी चाहिँ कुराकानीलाई जोड्दै गरौँला। अब एउटा फेरि हुन्छ गजल सुनौँ, पहिला गजल सुनौँ अनि त्यसपछि गीत सुनौँ ल। सङ्घर्षले कोर्नुपर्छ जिन्दगी, सङ्घर्षले कोर्नुपर्छ जिन्दगी, अझ धेरै दुःख गरी भर्नुपर्छ जिन्दगी, सङ्घर्षले कोर्नुपर्छ जिन्दगी, अझ धेरै दुःख गरी भर्नुपर्छ जिन्दगी। पासाङ लामो मरुथिन् सागरमाथा चढ्दा, पासाङ लामो मरुथिन् सागरमाथा चढ्दा, गौतम बुद्ध जस्तै गरी लड्नुपर्छ जिन्दगी, सङ्घर्षले गर्नुपर्छ जिन्दगी। फुल पनि त फुलिदिन्छ काँडाहरूको बिचमा, फुल पनि त फुलिदिन्छ काँडाहरूको बिचमा, उस्तै गरी सामना गर्नुपर्छ जिन्दगी, सङ्घर्षले गर्नुपर्छ जिन्दगी। चिल्ला खाडमा चढ्दैमा असल मान्छे हुँदैन, गजलको अन्तिम फेर। चिल्ला खाडमा चढ्दैमा असल मान्छे हुँदैन, सकेसम्म दुःखतिर पार्नुपर्छ जिन्दगी, सङ्घर्षले गर्नुपर्छ जिन्दगी, सङ्घर्षले गर्नुपर्छ जिन्दगी। धन्यवाद। हजुर, एकदमै राम्रो। सङ्घर्षमा रहनुपर्छ, जिउनुपर्छ भन्ने एउटा सन्देशमूलक राम्रो एउटा गजल सुनाएर चाहिँ हाम्रो दर्शकहरूलाई मनोरञ्जन गराइरहनु भएको छ। जस्तै अब एउटा गजल क्षेत्रमा पनि तपाईँ अगाडि बढ्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरू एउटा गजल क्षेत्रमा पनि चाहिँ राम्रो एउटा तपाईँभित्र भएको एउटा राम्रो एउटा अद्भुत जुन कला, जुन तपाईँको क्षमता तपाईँले चाहिँ सबै सामु राखिरहनु भएको छ। जस्तै कुनै कार्यक्रमहरूमा यस्तै गजल गीतहरूमा तपाईँले भाग लिनु भएको छ छैन, कुनै एउटा पुरस्कारहरू के पाउनु भएको छ? मैले गजलको मा त भाग लिइरहेको छु। मैले साहित्य क्षेत्रमा लागेको पनि लगभग 2-3 वर्ष भइसक्यो। मैले प्रत्येक प्रोग्रामहरू जस्तै गजल अभियानमा गएको थिएँ, त्यहाँबाट पनि मैले पुरस्कार प्राप्त गरेको थिएँ र दाङ साहित्य प्रतिष्ठानबाट पनि पुरस्कार प्राप्त गरेको थिएँ। मैले भाग लिएको छु, तर गीत सङ्गीतमा चाहिँ भर्खर हात हालेको, त्यसैले अलि त्यस्तो मौका पाइरहेको छैन। हजुर, किन समय अनुकूलता नमिलेर हो कि या त आफ्नो समय दिन नसकेर किन होला त्यसो? म आफैले पहिला त गीत गाउन सक्दिनँ कि जस्तो लाग्यो। त्यसपछि अहिले गएको मङ्सिर पुसतिर एउटा दाइले रोटी घरमा जोड्नुभयो, मैले गर्दिनँ भन्दै भने जोडिदिनु भयो। अनि त्यसपछि त्यहाँ गाउन गएको ओह मैले गाउन सक्दो रहेछु भन्ने अन्त आयो कि त्यसपछि गाउन थालेँ, त्यहाँबाट पनि सम्मान पाउन थालेँ, त्यसपछि रुचि बढ्यो। हजुर, एकदमै राम्रो। रोटी घरमा पनि एउटा गीत गाउनको लागि त्यहाँ पनि हजुरले चाहिँ थुप्रै साथीहरूको साथ पाउनुभयो अनलाइन रोदीमा। हजुर, अनलाइन रोदीमा जुन गीत गाउनु भएको 2-4वटा टुक्का अब फेरि हाम्रो दर्शकहरूको लागि सुनाउँ कि? अब सबै त त्यहाँ भन्नु साझरेकादेखि आउनुभयो मेरो लागि, क्या दुःख पाउनुभयो पूर्व धरान, ढुङ्गा छैन मन नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान, ढुङ्गा छैन मन नौनी जस्तो
तिमीमै छ मेरो आदि परान, कति राम्रो एकदमै मिठो गीत गाउनुभयो। जस्तै एउटा शारीरिक अवस्था अलिकति अप्ठ्यारो अवस्था छ, जस्तै तपाईँले खानाको लागि, जस्तै बस्नको लागि, चाहिँ कपडाहरू धुनको लागि कतिको असहज हुन्छ, के गर्नु भएको? खान बस्न त आफैले गरिरहेको छु, तर कपडा चाहिँ मम्मीले धोइदिनुहुन्छ। हजुर, कपडा चाहिँ अलि धुन अलिकति तपाईँलाई समस्या हुन्छ। हजुर, जस्तै अहिले अब हामी पढाइ क्षेत्रलाई पनि अगाडि बढाउँ, पढाइ क्षेत्रलाई कहाँसम्म पुर्याउनु भएको छ हाम्रो? पढाइ क्षेत्र चाहिँ अहिले मैले ब्याचलर फर्स्ट इयर हो सर। हजुर, ब्याचलर फर्स्ट इयर पुर्याउनु भएको छ। अनि अहिले उमेरलाई कहाँसम्म पुर्याउनु होला? उमेर कन्डिसन याद हो कि हाम्रो दर्शकहरूको लागि? उमेर म 26 वर्ष। अहिले चाहिँ उमेर 26 वर्ष। 26 वर्ष भइसक्नु भएको छ, लगभग ब्याचलर पनि क्रस गरिसक्नु भएको छ। यति मिठो राम्रो प्रतिभा छ, तर पनि कति बेला आफैलाई मैले यति राम्रो प्रतिभा छ तर मलाई नै म अशक्त अवस्था, मलाई नै यसरी भगवानले ठग्यो भन्ने जस्तो लाग्छ लाग्दैन? पहिला त लाग्थ्यो पनि, एक्लै बसेर रुन्थेँ कोठामा बसेर, म मात्रै छु कि यो दुनियाँमा जस्तै लाग्थ्यो कि एक्लै बसेर रुन मात्रै मन लाग्थ्यो, कोही मसँग मेरो सामु नबोले हुन्थ्यो जस्तो लाग्थ्यो। तर आजभोलि चाहिँ सबैलाई देखेँ, अनि त्यसपछि आफू पनि अगाडि बढ्दै गएँ, सबैको हौसला पाउँदै गएँ। अनि सबैले कति राम्रो, हामी त के छौँ र, हामीसँग सानो भएर पनि के गरेका छौँ र भनेर भन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि आफूलाई खुब म त भाग्यमानी छु, लकी छु जस्तै लाग्छ। हजुर, एकदमै राम्रो, किनभने सबैलाई एउटा हेरेर आफू मात्रै हेर्ने छु सबै रहेछ भन्ने एउटा तपाईँले चाहिँ सोच भएको छ। अब फेरि एउटा मिठो केही गीत सुन्नु कि मिस? ठिक छ। हजुर, एउटा मिठो गीत छ। मैले मेरै रचनामा मैले यो गीत आइसकेको छ बजारमा, त्यो जसले प्रकाश कौरले गाइदिनु भएको छ। मेलमा भने फिमेलमा सबिना भट्टराई दिदीले गाउनु भएको छ। हजुरले लेख्नु भएको? हजुर, मेरो रचना हो। अहिलेभन्दा 2-3 वर्ष अगाडि आएको थियो, अनि म त्यो गीत सुनाउन चाहन्छु। पिपल बिना एक्लो हुन्छ चौतारीको बारो, पिपल बिना एक्लो हुन्छ चौतारीको बारो, तिमी बिना चल्दैन थियो सानो मेरो घर, गयौ घाँतिर मलाई छोडी आकैसँग डाँडै काटेर, गयौ घाँतिर मलाई छोडी आकैसँग डाँडै काटेर। आधुनिक गीत। हजुर, एकदमै राम्रो छ। फेरि पनि हामी पछि फेरि अब मिससँग हामी फर्किनेछौँ र उहाँको जुन पारिवारिक अवस्था, जुन जन्मदेखिको अवस्था अहिले चाहिँ के अवस्था छ उहाँको, अब उहाँको मम्मी हुनुहुन्छ, उहाँको मम्मीसँग पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू नै हामी तुलसीपुरमा आइरहेका छौँ र हाम्रो मन्जु कडेल र उहाँ तुलसीपुर एफएममा पनि कार्यक्रम चलाउनुहुन्छ उहाँले, र थुप्रै प्रतिभाहरू छ। तर उहाँको अवस्था एउटा बाल्यकाल अवस्थादेखि पहिले जन्म जाँदै त्यस्तै हो कि पछि भएको हो कि उहाँले पनि केही भनिसक्नु भएको छ। तर पनि यो अलिकति बिचमा असहजता र केही काम गर्न अलिकति अप्ठ्यारो हुन्छ र यो विषयमा के कस्तो छ उहाँको अवस्थामा, उहाँको मम्मीसँग पनि हामीले केही कुरा गर्न गइरहेका छौँ। दर्शकहरू आउनुहोस्, यहाँ सुमित्रा कडेल उहाँको मम्मी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छ हाम्रो कार्यक्रममा। हजुर, अनि हाम्रो सुमित्रा हाम्रो चाहिँ मन्जु मिसको यो जन्म अवस्था पहिलेदेखि यस्तै भएको हो कि पछि भएको हो कि के भएको थियो? हजुरले चाहिँ यस विषयमा के प्रश्न पार्नुहुन्छ? हजुर, जन्मजात नै हो। जस्तै यो जन्मजात नै यस्तो भइसकेपछि अहिले कस्तो लाग्छ तपाईँलाई? जस्तै आफ्नो छोरी मात्रै यस्तो भएको छ, अरूले पनि अथवा अरू पनि छन् भनेर एउटा चित्त बुझाउने भएको छ कि अथवा के छ, कस्तो छ अवस्था? ठिकै छ, सबैको छ, देख्दाखेरि मेरो मात्रै छैन भन्ने जस्तो लाग्छ सर। हिँड्छिन् डुल्छिन्, अब सबै कुरा गर्छिन्, सबैको अगाडि राम्रै बनेर आउँछिन्, जहाँ गए पनि सफलता भएर आउँछिन्। त्यो हुनाले मलाई गर्व छ। मेरो सानो छोराछोरीले भन्दा पनि झन् राम्रो गरेको छ, सुन्छ पाइन्छ। हजुर, अनि हाम्रो मन्जु मिस चाहिँ हजुरको कुन चाहिँ सन्तान हुनुहुन्छ? पहिलो सन्तान छ। जेठी छोरी। हजुर, जेठी छोरी भन्यो त के अलिकति बोझ पनि, घरको बोझ, एउटा आमा बुवा पछिको एउटा जिम्मेवारी भनेको जेठी छोरीमा अथवा छोरामा हुन्छ भन्ने भनाइ छ। हजुरलाई कतिको अलिकति
काम गर्दाखेरि कतिको सहयोग, कतिको उहाँले चाहिँ सघाउने, कतिको सहयोग भइरहेछ हजुरलाई? अब कामले त सहयोग त गर्न सक्दिनँ, उनले कामले सहयोग गर्न नसके तापनि उनले मनले गर्छन्। मम्मी टेन्सन नलिनुहोस्, म छु, त्यस्तो दुःख नलिनुहोस्, भाइ बहिनीले जस्तो मैले पनि गर्छु, टेन्सन नलिनुहोस्, राम्ररी गर्नेछु। हजुर, जस्तै उहाँको अवस्था अलिकति असहजता छ, तर पनि उहाँसँग अझ बहुत एउटा उहाँसँग क्षमता छ, गजल गीतहरू थुप्रै गीत गाउनु भएको छ, सबै सङ्घ संस्थाहरूबाट एउटा पुरस्कार पनि पाइरहनु भएको छ, यो प्रति कति खुसी हुनुहुन्छ? धेरै नै खुसी छु। हजुर, एकदमै धेरै खुसी हुनुहुन्छ। जस्तै अब तमाम तपाईँ हाम्रो यो कुराकानीलाई सुनेर तमाम दर्शकहरू बस्नु भएको छ र तपाईँसँग कुरा गरेर उहाँ दर्शकहरूलाई पनि केही जानकारी प्रष्ट गराउँ कि भनेर हजुरसँग चाहिँ कुरा गर्ने यो जमर्को गरेका थियौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ र फेरि हामी मन्जु मिससँगै फर्क्यौँ। हजुरको विषयमा पनि अलिकति केही हजुरको मसँग कुरा गरिसकेका छु। अब फेरि आज वर्ष पनि अब महिला दिदीबहिनीहरूको महान चाडपर्व पनि आउँदैछ र उहाँले शुभकामना पनि दिइसक्नु भएको छ। विशेष गरी अहिले नेपालमा अलिकति विदेशी संस्कृति भित्रेको छ, जुन महिला दिदीबहिनीहरूले जुन एउटा गर्नुपर्ने कर्म हो, जुन आफूले एउटा पहिलादेखि एउटा वेशभूषा हो नि, त्यो वेशभूषाभन्दा अलिकति फरक तरिकाको देखिन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ मिस? त्यस्तो फरक किसिमको विदेशी संस्कारमा नअल्मलिनुहोस्, हाम्रो नेपाली संस्कारलाई ध्यान दिनुहोस्। अनि आज हामीले सिकेन भने भोलिका पुस्ताहरूले के गर्छन् सबै कुरा बिर्सनेछन्। त्यसैले भोलिका पुस्तालाई सिकाउनुको लागि पनि आज हामीले राम्रो काम गर्नुपर्छ। त्यसैले राम्रो गर्दै जानुहोस् भन्ने भन्न चाहन्छु। हजुर, एकदमै पहिलेका कुरालाई पनि एउटा प्राथमिकता दिनुहोस् र पहिलेका कुराहरूलाई बिर्सिनु हुँदैन, पहिलेका कुरालाई पनि हामीले सम्झिरहनुपर्छ भन्न चाहिँ चाहनुहुन्छ। जस्तै अब हाम्रो कार्यक्रमको लगभग अन्त्यमा हामी आइसकेका छौँ र थुप्रै दर्शकहरू हाम्रो कार्यक्रमलाई हेरेर बसिरहनु भएको छ र उहाँहरूलाई यो भिडियो हेरिसकेपछि उहाँलाई चाहिँ के गरिदिनु होला, चाहिँ के भन्न चाहनुहुन्छ जुन यो भिडियो हेरेर बस्नुभने तमाम दर्शकहरू? यो भिडियो हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने म पनि हजुरहरूकै एउटी चेली हुँ। त्यसैले कस्तो लाग्छ मेरो प्रतिभा, कस्तो लाग्यो, अझै माथि उठाउन चाहनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सब गरिदिनु होला। र कुनै अपाङ्ग साथी हुनुहुन्छ भने तपाईँ अपाङ्ग साथीहरूले म केही पनि गर्न सक्दिनँ, म त यो धरतीको बोझो भनेर आफूलाई कमजोर बनाएर नबस्नु होला। म पनि केही गर्न सक्छु, मलाई भगवानले पक्कै पनि केही गर्नको लागि जन्म दिनुभएको, पठाउनु भएको भनेर सोच्नु होला भन्न चाहन्छु। हजुर, एकदमै हजुरलाई चाहिँ हाम्रो एउटा कार्यक्रममा आएर राम्रोसँग एकदमै कुरा गरिदिनु भयो, जसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि फेरि तपाईँसँग यस्ता मिठा कुराकानी गर्नेछु भन्दै अहिलेलाई चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति टाढाबाट आएर मलाई 2-4 कुरा राख्ने मौका दिनुभयो, हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, हामी आइपुगेका थियौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा मन्जु कडेलको घर र अथवा उहाँसँगको यो मिठो कुराकानी गर्नको लागि उहाँकै निवासमा आइपुगेका थियौँ र उहाँको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र विभिन्न ठाउँमा रहेका विभिन्न कुराहरूलाई हामीले प्रस्तुत गर्दै आइरहँदा हामी दाङको तुलसीपुरमा मन्जु कडेलसँगका यी तिता मिठा कुराकानी अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।